नेपालकै नम्बर वान गायन रियालिटी सो द भोइस अफ नेपाल सिजन सिक्सको ब्लाइन्ड अडिसन कहिलेबाट छायाङ्कनु हुँदैछ सिजन सिक्स टेलिभिजन र युट्युबमा कहिलेबाट प्रसारणमा आउँदैछ र कोचहरूमा को को रहँदैछन् हामी तपाईँहरूलाई यस भिडियो अन्तर्गत रहेर सम्पूर्ण जानकारी दिनेछौँ भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र तपाईँ हाम्रो च्यानलमा नयाँ आउनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला दर्शकवृन्द अहिले द भोइस अफ नेपाल सिजन सिक्सको ब्लाइन्ड अडिसनका लागि धमाधम तयारी भइरहेको छ सिजन सिक्समा डिजिटल अडिसन मार्फत हजारौँ प्रतियोगीहरूले सहभागिता जनाएका थिए तिनै हजारौँ प्रतियोगीहरूबाट केही प्रतियोगीहरूलाई फिजिकल अडिसनका लागि बोलाएर प्रत्यक्ष गीत गाउन लाएर जो जसले राम्रो गाए तिनै मध्येबाट सयजनादेखि एक सय बिसजना जतिलाई ब्लाइन्ड अडिसनको लागि तयारी भइरहेको छ प्रतियोगीहरूलाई स्टुडियोमा बोलाएर केही छायाङ्कन गरिसकिएको छ भने ब्लाइन्ड अडिसनका लागि गीतहरू पनि दिइसकि छ उक्त गीतलाई प्रतियोगीहरूले केही दिन अभ्यास गरिसकेपछि स्टेजमा प्रत्यक्ष गाउन लगाएर छायाङ्कन गरिनेछ उक्त छायाङ्कन अब चाँडै प्रसारणमा आउन लागिरहेको छ यदि तपाईँलाई पनि प्रत्यक्ष बसेर स्टुडियोबाट नै हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला आउने भिडियोमा तपाईँहरूलाई कहिले छायाङ्कन हुँदैछ छा। जानकारी दिनेछौँ सिजन सिक्सको कोचहरूमा प्रमोद खरेल सार्वजनिक भइसकेका छन् भने बाँकी तिनजना कोचहरू भने अझैसम्म भोइसले सार्व सार्वजनिक गरेको छैन दर्शकवृण तपाईँहरू द भोइस अफ नेपाल सिजन सिक्सको ब्लाइन्ड अडिसन हेर्न कतिको एक्साइटेड हुनुहुन्छ र कोचहरूमा को कसलाई को को कस देख्न चाहनुहुन्छ तलको कमेन्ट बक्समा आफ्नो विचार व्यक्त गर्नुहोला र तपाईँ हाम्रो च्यानलमा नयाँ आउनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला हामी द भोइस अफ नेपाल सिजन सिक्स सम्बन्धी सम्पूर्ण जानकारीहरू लिएर आइरहनेछौँ अन्तिमसम्म भिडियो हेरिदिनु भएकोमा तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद